Hello guys, what's up? I am almost 1 year old I am vlogging. I am here at Panchpokhari. I am here at Corona time. I am here at Corona time. I am here at Panchpokhari. I am here at almost Milam Chipuna. I am here at the हाम्रो साथीहरु पनि यता छन् गाइजहरु ल इन्ट्रोडक्सन दिम न त ल है उ चाहिँ हाम्रो रवि शरण उ चाहिँ फ्युचरको साइन्टिस्ट पनि हुन सक्छ हैन भन्न सकिन्न है अनि त्यहाँबाट हाम्रो यहाँ अहिले यता हाम्रो साथी छ यहाँ हैन एकदम प्रोग्रामिङको लागि एकदम नम्बर 1 हैन ओमनी है उसको नाम चाहिँ हैन ओमनी अब त हाम्रो अब राइडर केटो छ हैन एकदम उहाँलाई चाहिँ अब फ्युचरमा हैन रेसिङ ट्र्याक तिर देउनु भने त्यस्तो छक पर्न पर्दैन हैन प्रकाश थापा काजी है ल नाम समझिराखौ अहिले चाहिँ ठ्याक्क हामी चाहिँ यहाँ यो इन्द्रावतीकै माथि छम हैन यो काठमाडौँमा मेलम्चीको पानी आउने भनेको चाहिँ यही खोलाको पानी नै आउने हो हैन देख्न सक्छम एकदम राम्रो भ्यू छ एकदम ब्लू कलरको आइरहेको छ दामी छ त्यो ठाउँ अब हामी बाइकमा जान्छम पुग्छौ त्यसम बाइकमा जान्छम र त्यहाँबाट हाम्रो ट्रेक सुरु हुन्छ यहाँ बाट 3 घण्टा लाग्छ अझै गाडी जानु भयो 3 घण्टा हिँडेर गयो भने कति हिँडेर गयो गाउँ हिँडेर गयो अन्त भर बेलुका भोटा पुग्न ए बाइकमा कति बेला पुगिन्छ होला त बाइकमा त अनि 2 घण्टा लाग्छ 2 घण्टा पुग्यो औलाबाट खाने पानीको लार्के खाने पानीको रोडबाट जानु भयो भने अनि हजुर बाटो नाप्दै जानु पनि होला नि हजुर होइन हामी घुम्न आएको पाँचपोखरी जान लाग्यो हाम्रो अनि आज चाहिँ भोतामसम्म पुगौँ अनि त्यहाँबाट भ्याएसम्म देउरालीसम्म जाउँ भने होइन भ्याइँदैन होला है अब भ्याइन्छ साठी पुग्छ चौतारा गरेर आएको
तपाईहरु कुन बाट गएको त चौतारा हामी जिरगिलबाट गएको हो बेलम्चीबाट तिपेलीसम्मको रोड चाहिँ एक्सट्रिमली अफ रोड थियो हामीले जे होस् त्यो रोड सेफली क्रस गऱ्यौँ र हामी पाँचपोखरीको लागि अगाडि बढ्यौँ हामी जति जति माथि लाग्दै गयो हामीले त्यति नै ठुलो ठुलो गाउँहरू देख्दै गयौँ वी आर एक्सट्रिमली सरप्राइज टु सी द्याट यति टाढा पनि यत्रो ठुलो ठुलो गाउँहरू रहेछ And we also really enjoyed the view. It was very beautiful. Yo kun gao ho ana? Minsa Singapore cha. Yo kun gao? Hangbol. Hangbol ho. Hoina ra cha ni hune yo. Ye Bhutan kati jada cha ta? Bhutan minsa. Gadi ma ta 1 ghanta 2 ghanta ma bukcha hola. Bike ma? Bike ma ta. Hidrai jana kati lagcha? हिँड्दै जाँदा कति लाग्छ यहाँबाट भोटाङ दिन लाग्छ यो के हो आमा यो के हो यो तामाङको बकु बुन्नुलाई ए बकु बुन्नुलाई ए केबाट बनाउनुहुन्छ त यो धागो किन्नुहुन्छ ए यो भेडाको भेटाको ए राम्रो रहेछ यहाँ एउटा धारा छ कि यसमा जोर छ त माथिको पनि त्यही जोर छ तल्लोको पनि यही जोर छ तिम्रो नाम के हो ह्याङ्तु ह्याङ्तु हो तिम्रो नाम हो ह्याङ्तु के हो थर थाहा छैन थाहा छैन थर कस्तो छ गाई चाउमिन कुन ठाउँ रे दिदी हो गुन्सा ल गुन्सा भन्ने ठाउँको यो तपाईँहरू के हो है पसलको नाम यहीँको दिदीकोमा हामी यहाँ चाउमिन खाँदैछौँ अहिले हामी चाहिँ अहिले ठ्याक्कै चिम्टी भन्ने ठाउँमा आइपुग्यौँ यहाँ अहिले चिम्टी भन्ने ठाउँको यहाँ अर्जुन शङ्कर होटलमा हामी यहाँ चिया खान लागिरहेको छौँ आज चाहिँ हामी देउरालीसम्म गएर बस्ने प्लान छ र त्यहाँबाट चाहिँ भोलि हामी अब पाँचपोखरीको लागि माथि जाँदैछौँ अझै हामी कहिले पुग्छौँ त पाँचपोखरी पुग्न कति समय लाग्छ हामी कहिले पुग्छौँ त पाँचपोखरी पुग्न कति समय लाग्छ हामीलाई टुप्पी डाँडा भने कति लाग्छ यहाँबाट कति लाग्छ त्यो टुप्पी डाँडा भन्ने हामी 2.5 घन्टामा पुग्न सक्छ त्यो नसिमपाटीमा होटल खुलिएको छ नि अहिले भयो भने त्यसो भए त अब त्यही मिलाएर तपाईँले त्यो बाटोको लागि हामीले चाहिँ अहिले ठ्याक्कै यहाँ अर्जुन शङ्कर होटलमा चाहिँ चिया खायौँ है चिया चाहिँ एकदम राम्रो टेस्ट रहेछ दही के हालेको खास चियामा के हालेको हो चियामा टेस्ट एकदम राम्रो छ नि नुन हालेको हो टेस्ट चाहिँ एकदम डिफ्रेन्ट रहेछ हामीले उता खाने जस्तो भन्दा फरक छ क्या टेस्ट चाहिँ यहाँ दाईको चाहिँ उता पाँचपोखरीमा पनि होटल छ होइन अब तपाईँहरू आउनुभयो भने चाहिँ अब दाईको होटलमा सिधै बुक गर्न मिल्छ यहीँबाट होइन
के नाम छ दाइ वहाँ पनि अर्जुन शंकरै छ कि के छ वहाँ पनि अर्जुन शंकरै तपाईको को हुनुहुन्छ वहाँ चाहिँ बुवा ए तपाईको बुवा हुनुहुन्छ हजुर गुगलमा म्याप मसाज पनि गरेर हेरेछ ए देखाउँछ अब आज हामी बाइक चाहिँ यहीँ छोडेर जाँदैछौँ होइन यहीँ दाइकोमा र अब हामी चाहिँ अनि आज चाहिँ कहाँ टुप्पी डाँडा कि कता टुप्पी डाँडा भने होइन टुप्पी डाँडा पुग्ने प्लान छ होइन टुप्पी डाँडाबाट चाहिँ अब भोलि चाहिँ पाँचपोखरी त्यहाँबाट चाहिँ आरामले पुगिन्छ भनेर चाहिँ अब आज अलिकति बढी हिँड्ने प्लान गरिरहेछौँ है ल निस्क्यौँ त अब है ल यस्तो हिँडियो यस्तो हिँडियो है एकचोटि त हामी बाटै होइन भनेर ल्याङ भइसकेको थियो तर जे रेडबुल सेडबुल के फ्याँकेको हेर्दा यही हो भनेर होसमा हौसला दिँदै आइपुग्यौँ